यसरी हामी तीनैजनाले यो स्विच र यो रिमोटबाट हाम्रो आजको सुरुवात, हाम्रो नयाँ यात्राको सुरुवात सुरु गर्दैछौँ। नेपाली आकाशमा आजबाट ग्यालेक्सी 4K, नेपाल's फर्स्ट 4K टेलिभिजन च्यानल सुरुवात भएको छ। यो घडीमा तपाईहरुबाट हामी एउटै चीज चाहन्छौं, आशीर्वाद। भित्री मनबाट तपाईले दिनुहुने आशीर्वादले हामी नेपाली संसार माध्यमको उचाइलाई एउटा बेग्लै उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौं। नेपाली संसार कर्मीहरुका लागि एउटा महत्त्वपूर्ण ठाउँ बन्न सकोस् भन्ने कुरामा प्रतिबद्ध हुन चाहन्छौं र फेरि पनि ग्यालेक्सी 4K का तर्फबाट अफिसियली फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु र आफ्ना केही भनाइहरु राख्ने छु। कृपया हाम्रा टिम मेम्बर्स सबैजना साथीहरुलाई फेरि आसनका लागि अनुरोध गर्न चाहन्छु। केही बेरमा नै ग्यालेक्सी 4K का विभिन्न प्लेटफर्महरुबाट तपाई हामीलाई हेर्न सक्नुहुनेछ। KBC, the very popular reality show KBC अब Galaxy 4K मा तपाईले हेर्न सक्नुहुन्छ। 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please. यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गर्यौं, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेशनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौं या हुँदैनौं, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यसकारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौं, एक्साइटेड छौं। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरुमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यसकारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला। धन्यवाद। को बन्छ करोडपति सिजन 2 अब तपाईहरुले ग्यालेक्सी 4K मा हेर्न सक्नुहुन्छ। And who could have been better than Rajesh Hamar, right? Thank you so much, sir, for being here, for your gracious presence, and the entire team wishes you a very good luck for season 2. All the best, sir. तपाईहरु एक्साइटेड भइराख्नु भएको छ कि छैन? Yes or no? Actually सबै ऑडियन्सबाट thumbs up पाउन सकिन्छ होला? Alright, that's amazing. म पनि निकै नै एक्साइटेड छु र ती एक्साइटमेन्टका साथ तेस्रो शो को हामी अनाउन्स गर्दै छौं र तेस्रो शो अनाउन्समेन्टको लागि बोलाउन चाहन्छु the one and only none other than Deepak Raj Giri सरलाई on stage please.
थ्याङ्क यू A big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. म दीपक सरलाई केही शब्द बोल्नको लागि म अनुरोध गर्दछु. थ्याङ्क यू भेरी मच यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु. सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदन दाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो. टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छु होला भन्ने एउटा कल्पना थियो. एउटा कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा. त्यो मेरो सायद पहिलो पाइला थियो. त्यसपछि बिस्तारै बिस्तारै अनि टुक्क हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो. र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ. नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो. अवस्था पनि प्रतिकूल थियो. त्यस्तो बेलामा त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी, मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो. मलाई खुसी लाग्यो. रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. र यो रवि टिममा छु म. तपाईँलाई धेरै धेरै शुभकामना. र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो. केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु. सम्पूर्ण यो गोर्खा च्यानल, गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा. र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ. र मलाई चाहिँ तपाईँहरूको शुभेच्छा, शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि. थ्याङ्क यू भेरी मच. धेरै धेरै धन्यवाद दीपक राज गिरिज्यूलाई र कङ्ग्रेचुलेसन्स एन्ड वी विश यु भेरी गुड लक. क्राइम पेट्रोल निकै नै भिन्दै अवतारमा उहाँलाई हामीले अवश्य पनि देख्न सक्छौँ. प्रायः हामीले व्यङ्ग्य गरिराख्नु भएको अनि एकदमै चक्लेटी हिरो जसरी पनि देखिरहेका थियौँ भने यसपालि क्राइम पेट्रोलबाट चाहिँ उहाँको एकदमै सिरियस अनि मोर एडभेन्चरस अनि एक्साइटिङ अवतार हामीले देख्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ. Now with that, it's time we unveil the fourth exciting show on Galaxy 4K. र यसको unveiling को लागि म निम्त्याउन चाहन्छु very beautiful and dynamic singer we have Indira Joshi. Let's give a very big round of applause and welcome her. त्यसैगरी उहाँसँग साथ दिँदै हुनुहुन्छ सिंगर काली प्रसाद बास्कोटा ज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु. र साथसाथै a young talent we have Ayush KC. Let's have him on stage, please. Ladies and gentlemen, let's give a very big round of applause. हजुर तपाईहरुको माझ यहाँ अनभिल भइसकेको छ सारेगामापा लिटल च्याम्प्स इन्डियाकै नम्बर 1 र पायोनियर अफ रियालिटी शो रहेको छ यो कार्यक्रम र वी भेरी प्लिज टु हेभ सच amazing panelists as the guests and of course during the entire show. Indira ji, please have Thank you say some few Subhacha. words.
उपस्थित सम्पूर्णमा एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। अलिकति रियालिटी सोको आफै एउटा पार्टिसिपेन्टबाट स्टार्ट गरेर अनि एज अ जज पनि केही अनुभव बटुलिसके पछाडि सारेगामाप लिएर आउँदैछौँ हामी। मलाई लाग्छ संसारमा तीनटा चिज नमन पराउने कोही पनि छैन। एउटा फुल, अर्को बालबालिका र अर्को गीत सङ्गीत। सो फुल जस्तो बच्चाहरूले गाएको गीतहरू सायद सबैले मन पराउनुहुन्छ होला, मैले आश गरेकी छु। थ्याङ्क यू। सरी यहाँहरू सबैले देखिरहनै भएको हो। हामीले फर्स्ट टाइम सिङ्गिङ रियालिटी सो नेपाल आइडल सुरु गरेपछि त्यसका पनि थुप्रै चुनौतीहरू थिए, थुप्रै च्यालेन्जेसहरू थिए। तर यो 3 सिजन सक्दाखेरिको एउटा पाटो के भयो भने जसलाई हामीले जो त्यहाँ पार्टिसिपेन्ट हुन आउनुभयो, जो त्यहाँ गाउनु भयो, उहाँहरू सबैजना हाम्रो साथी हुनुभयो। साथी हुनुभएको मतलब हामीसँगै टुर गर्नुहुन्छ, हामीसँगै गाउनुहुन्छ, हाम्रो गीतहरू गाउनुहुन्छ, अथवा कतिजनाहरू त हामीभन्दा निकै धेरै पपुलर हुनुहुन्छ, निकै धेरै व्यस्त हुनुहुन्छ। र अब हाम्रो साथी हुने पालो भएको छ यो जेनेरेसनसँग। त्यसको लागि हामी एक्साइटेड छौँ। यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म बाल गायक आयुष केसको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र सबैभन्दा अगाडि चाहिँ म एकदमै एक्साइटेड छु। किन चिजमा भन्दाखेरि चाहिँ यही सोसँग चाहिँ म इन्डियामा पनि म गएको थिएँ, यही सोमा सारेगामापा लिटिल च्याम्प्स। र त्यहाँ पनि मैले थुप्रै अनुभव चाहिँ मैले बटुल्न पाएँ। र साथै साथ अहिले यही सोमा चाहिँ म एज अ परिवारको रूपमा चाहिँ म जुड्न सफल भएको छु। त्यसमा म एकदमै खुसी छु। र यो पुरै इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि मलाई यसै गरी नै मलाई प्लेटफर्म दिनुहुन्छ भने म आशा गर्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। र इन्दिराजी, काली प्रसाद बास्कोटाज्यू र हामी न्यू बज्राचार्यज्यूलाई चाहिँ एज अ जज यस कार्यक्रममा देख्न पाउनेछौँ भने आयुष एन्ड वी विश यू अल द बेस्ट। आयुष, तपाईँले बाहिर गएर इन्डियामा गएर यत्रो हामीलाई गर्व बनाउनु भएको छ र यस कार्यक्रमको बाट पनि तपाईँलाई चाहिँ अझै हामीले राम्रोसँग एउटा प्लेटफर्म चाहिँ क्रिएट हुनेछ भन्ने चाहिँ हामी आशा गर्दछौँ। न्यू बज्राचार्य सर यसपालि चाहिँ यस कार्यक्रममा आउन सक्नु भएन, उहाँ विदेश भ्रमणमा हुनुहुँदो रहेछ। बट वी आर रियली वेटिङ फर द एन्टायर प्यानल अफ जजेस टु सी देम लाइभ अन द सो एट ग्यालेक्सी 4K। वाउ, सो मच अफ एक्साइटमेन्ट। मलाई त यो अनाउन्स गर्दा गर्दै पनि अलिकति धेरै एक्साइटेड भएर आई थिङ्क म अलिकति ब्रिदर लिन्छु फर अ सेकेन्ड। नेक्स्ट लेडिज एन्ड जेन्टलमेन, अब फेरि पनि पालो भएको छ अर्को एकदमै एक्साइटिङ सो अनाउन्स गर्नको लागि र यसको लागि म मञ्चमा निम्त्याउन चाहन्छु अ मोटिभेसनल स्पिकर, अ भेरी इन्सपायरिङ पर्सनालिटी रमेश प्रसाईज्यूलाई। उहाँलाई जोरदार तालीका साथ निम्त्याउँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ मसँगै।
कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो। तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने। तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमान्दार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले। फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन। बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छन् बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर। धेरै धेरै धन्यवाद रमेश प्रसाईज्यूलाई र उहाँलाई यो नयाँ कार्यक्रम लाल मोहरको लागि पनि धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। उहाँलाई सोसल मिडिया मात्रै देखिरहेको, सोसल मिडियामा देख्दाखेरि पनि उहाँको बोल्ने तरिका, उहाँले जुन किसिमको इन्सपायर गर्नुहुन्थ्यो त्यो सुनेर नै कस्तो अचम्बित पनि हुन्थे र इन्सपायर पनि हुन्थे सँगसँगै। तर आज उहाँलाई प्रत्यक्ष देख्न पाउँदाखेरि र उहाँलाई सुन्न पाउँदा वी भेरी भेरी लकी एन्ड वी आर लकी टु हेभ यु इन द टिम भन्न चाहन्छु रमेश प्रसाईज्यूलाई। एन्ड यो कार्यक्रमबाट चाहिँ उहाँले अझै धेरै जनमा चाहिँ इन्सपायर गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्दछौँ र अल द बेस्ट। वान मोर टाइम अ बिग राउन्ड अफ अप्लज एभ्रिवान। र हाम्रो अर्को कार्यक्रमको अनाउन्समेन्टको लागि म बोलाउन चाहन्छु नेसनल इन्भेन्सन सेन्टरबाट आउँदै हुनुहुन्छ मीरा पोखरेलज्यू। यस कार्यक्रम चाहिँ रेस्पेक्टेड महावीर पुनज्यूले चाहिँ होस्ट गर्नुहुनेछ, बट सी इज हियर एज अ रिप्रेजेन्टेटिभ। उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँहरू सबैलाई। म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल। म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु। नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु। यहाँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा। नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है। हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी
बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ ट्रेडिङ बेस्ड भइरहेको छ हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस बनाउनुपर्छ नेपालमै सामानहरू बन्नुपर्छ नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ ट्रेडिङ बेस इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस म्यानुफ्याक्चरिङ बेस्ड हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ र नेपालको केसमा पनि रिसर्च इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ र नेपालमा जस्तो सोसल सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस् केही कुरा बनाओस् फ्याक्ट्रीहरू बनाओस् म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस् प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ त्यसैले नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स रिसर्च डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउन सक्छ र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद मीरा पोखरेलज्यूलाई एज अ रिप्रेजेन्टेटिभ आएर यस मञ्चमा कार्यक्रमको बारेमा भनिदिनु भएकोमा यो कार्यक्रम चाहिँ स्वयं महावीर पुनज्यूले नै चलाउनु हुनेछ व्यस्तताको कारणले आज आउनु सक्नु भएन तर हामी कार्यक्रममा चाहिँ उहाँलाई अवश्य पनि देख्नेछौँ र आविष्कार यस विषयलाई हामीले अलिकति ध्यान त्यति नदिएको जस्तो मलाई लाग्छ तर यो कार्यक्रमबाट मलाई आशा छ अझै धेरै आविष्कारकहरू साइन्टिस्टहरूले चाहिँ एउटा प्लेटफर्म पनि पाउनुहुनेछ र यसबाट चाहिँ हामीले नयाँ नयाँ इन्भेन्सन्स र इनोभेसन्सहरू देख्ने मौका पाउँछौँ भन्ने आशा गर्दै Next, we have another very, very exciting show to reveal in front of you all. र यो रिभिल गर्नका लागि म कवि नवराज पराजुलीज्यूलाई बोलाउन चाहन्छु उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ सबैजनालाई नमस्कार तपाईले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट त्यसैले दुई लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो यसको बारेमा केही भन्नलाई म एक्लो छैन म जस्तै अर्को एक्लै छ म एक्लो छैन म जस्तै अर्को एक्लै छ दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दैछ यो कार्यक्रम चाहिँ यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो नरम कार्यक्रम एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन् तर यो समाजमा यो संसारमा यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदा रहेछन् अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन फुर्सद पनि छैन
अहिलेको केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेछौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ। त्यो भनेको एउटै शब्दमा भन्ने हो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले किनभने यो चाहिँ आर्टसँग कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाट लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमेडी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाहौँ कि ऊ मोरमा परिणत होस्, मयुरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेको छौँ र अरू धेरै भन्दिनँ। फाइनल्ली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने, त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुग्या ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नवराज पराजुलीज्यूलाई। अघि भर्खरै मात्रै हामीले कुरा गरिरहेका थियौँ, कुनै पनि जर्नी, कसैको एउटा बच्चाको जर्नी सुरु हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी जहिले पनि डक्टर अथवा इन्जिनियर हुनुपर्छ है भन्ने एउटा मानसिकताका साथ चाहिँ हुर्काउने गर्छौँ। तर आर्ट यति भास्ट छ र यो आर्टमा यति गहिराइसम्म हामी पुग्न सक्छौँ, यसलाई छान्दै गयो भने, केलाउँदै गयो भने। र यस्तै आर्टिस्टहरूको लागि यस्तै आर्टलाई सम्मान स्वरूप हामीले विभिन्न किसिमका, विभिन्न जनरका यस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरू माझ पस्किन खोजिरहेका छौँ र तीमध्ये रहेको छ नवराजजीको फॉरएभर पनि। सो वी विश यू अल द बेस्ट नवराजजी, एन्ड वी लुक फॉरवर्ड टु हियर मोर अमेजिङ पोएम्स अन ग्यालेक्सी 4K। थ्याङ्क यू सो मच। अब पालो भएको छ अर्को, फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभिल गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज लेडिज एन्ड जेन्टलमेन एन्ड ह्याभ हिम अन स्टेज। नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित
प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने, सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त? अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईहरुलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू
धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस् परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु र त्यसबीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ तर धेरै दर्शक महानुभावहरूले यो बीचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बीचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुरा बारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तरतरी चुहिन छानो भएको बास छ, आसमै खेल, जिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बीचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन्, मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमाझ बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ। त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु। जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी 4K को मञ्चमा स्वागत गर्दछु।